अञ्जना काण्ड जेठाजुले दिए बल्ल तथ्य बयान घर बन्दकी र क्यानाडाको सम्बन्ध। नमस्कार दर्शकबिन, तपाईँलाई यस च्यानलमा स्वागत छ र तपाईँले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अझै सब्सक्राइब गरेर हामीसँग जोडिन नबिर्सनुहोला। यस जानकारीलाई अन्त्यसम्म हेरी आफूभित्र लागेको प्रतिक्रिया पनि दिन नबिर्सनुहोला। आफ्नै जेठाजुद्वारा विभत्स हत्या गरेकी अञ्जना लामाको ललितपुरका प्रज्वल महतसँग 6 वर्ष अघि विवाह भएको थियो। मकवानपुर स्थायी ठेगाना भएकी लामाकी छोरी ललितपुरको फराकिलो महत परिवारकी सदस्य बनेर आएकी थिइन्। एउटा निजी परिवारका जागिरे प्रज्वल, अञ्जना, दाजु उज्जवल, भाउजु र आमा बुबा ललितपुर ढोलाहिटीको घरमा सँगै बस्ने गर्थे। उज्जवल ध्वनि इन्जिनियर र म्युजिक कम्पोजर थिए। परिवारका सबै सदस्यको आय राम्रै थियो, तर केही महिना अघिदेखि उज्जवलको कानमा समस्या देखियो। उनलाई गिटारमा सुई भर्न र सुई भरेका गीतलाई अन्तिम रूप दिन गाह्रो हुन थाल्यो। उनी बिस्तारै कार्यालयबाट बाहिरिए। म कानको उपचार गराइरहेको छु, प्रज्वलले 22 वैशाखमा आफ्नो फेसबुकमा लेखेका छन्। मैले सङ्गीत कर्म सधैँका लागि छाडेँ। उनले सोही स्टाटसमा आफ्नो फेसबुक एकाउन्टमा केही शङ्कास्पद गतिविधि भइरहेको समेत उल्लेख गरे। त्यसपछि उनी फेसबुकबाट हराए। उज्जवलले फेसबुकमा यस्तो स्टाटस लेखेको, 4 दिन यानाकि 26 वैशाखमा ललितपुर प्रहरीले एउटा समाचार सम्प्रेषण गरियो। त्यहाँ भनिएको थियो उनले आफ्नै सहोदर भाइकी श्रीमती अञ्जनाको खुकुरी प्रहार गरी हत्या गरे। ललितपुर महानगरपालिका 26 ढोलाहिटी बस्ने 25 वर्षीय अञ्जना लामा महतलाई उनकै जेठाजु उज्जवलले हत्या गरेको स्वीकार गर्दै प्रहरीलाई बयान दिएपछि घटना उनमै केन्द्रित भयो। यति बेला कर्तव्य ज्यान मुद्दामा ललितपुर जिल्ला अदालतबाट म्याद लिएर चापागाउँस्थित प्रहरी वृत्तले उज्जवलमाथि थप अनुसन्धान गरिरहेको छ। वृत्तले उज्जवललाई म्याद थपका लागि ललितपुर जिल्ला अदालतमा उभ्याएको थियो। उनले अदालतमा आफूलाई बुहारी अञ्जनाको रहनसहन, घर परिवारसँगको व्यवहार र आनी बानी चित्त नबुझेको बताए। अदालतले घटनाको विषयमा सोधेको थियो। उनले भएको सबै घटना खुलाए। प्रहरी अनुसन्धानको पहिलो कोण अञ्जनाको व्यवहारबाट उज्जवल पहिलेदेखि असन्तुष्ट रहेको छ। यही कारण बिहिबार भाइ प्रज्वल र बुबा बाहिर गएको मौका पारेर बुहारी अञ्जनाको हत्या भएको हो। उसले हत्याको कारण हुन सक्ने बलियो आधार घर धितो राख्ने समेत मानेको छ। प्रहरी अनुसन्धानमा मृतक अञ्जना र प्रज्वल स्थायी बसोबासका लागि क्यानाडा जाने तयारीमा रहेको खुलेको छ। यसका लागि सगोलको घर धितो राख्ने भन्ने विषयमा परिवारमा विवाद रहेको थियो। अनुसन्धान अधिकारीहरूले यो जानकारी हिरासतमा रहेका उज्जवलसँग फरक कोणबाट सोध्न थाले। बिस्तारै उज्जवलले खोल्दै गएका छन्। भाइ बुहारी ललितपुरको सङ्गोलको घरमा बैङ्कमा धितो राखेर क्यानाडा जाने तयारीमा रहेछन्। एक अनुसन्धान अधिकारीले भने अफिस जान छाडेका उज्जवल लामो समय घरमै हुन्थे। उनी आफ्नो स्वास्थ्य अवस्थाका कारण तनावमा पनि थिए। हत्याको कारण पारिवारिक हो भन्ने खुलेको छ। प्रहरी वृत्त चापागाउँका प्रमुख राजकुमार खिउजुले भने बयान लिने र थप प्रमाण सङ्कलन गर्ने काममा हामी सक्रिय छौँ। मृतक अञ्जना मोडल पनि हुन्। उनको सुन्दरताका कारण कतिपयले हत्याका पछाडि शारीरिक सम्बन्ध, जबरजस्तीकरण र शारीरिक आकर्षण पनि हत्याको कारण हुन सक्ने आशंका गरेका छन्। हत्याको कारण अहिलेसम्म पारिवारिक नै भन्ने खुलेको छ। अनुसन्धानबाट पनि त्यही देखिएको छ। डिएसपी खिउजुले भने हामीले मृतकको भेजाइनल स्वाब समेत परीक्षणका लागि पठाएका छौँ। अञ्जनाको हत्या भएको घटनाका तस्विर समेत हेर्दा उनको हत्यामा उज्जवलको क्रूरता कतिसम्म रहेछ भन्ने देखिन्छ। प्रहरीले घटनास्थलमा कुनै भिडन्त वा त्यस्तो कुनै सङ्केत भेटेको छैन। घटनास्थलको अध्ययन गर्दा कुनै घटनाका कारण रिसमा आएर 81
खुकुरी प्रहार गरेको देखिन्न। ती अनुसन्धान अधिकारीहरूले भने मृतक ढलेपछि पटक पटक घाँटीमा खुकुरी प्रहार भएको छ। र तपाईँलाई यस जानकारी कस्तो लाग्यो कृपया कमेन्ट गर्न नबिर्सनुहोला। यस्तै यस्तै फरक विषयको साथ हामी आउनेछौँ। यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँग जोडिन नबिर्सनुहोला है त।